अहिले संसदमा दर्ता गर्नभन्दा अगाडि सरकारले बहुत गम्भीरतापूर्वक शिक्षक महासङ्घसँग बारम्बार छलफल गरेर राय मसबिरा गरेर अनि निजी क्षेत्रका शिक्षक सङ्गठनहरूसँग पनि सञ्चालकहरूसँग पनि छलफल गरेर यसलाई परिमार्जन गरेर नै दर्ता गरिएको हो आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विद्यालय शिक्षा विधेयकमा उठेका प्रश्नहरूको जवाफ दिएका छन् गत शुक्रबार बसेको बैठकमा शिक्षा विधेयकमाथि भएको सैद्धान्तिक छलफलमा पचासी जना सांसदले शिक्षा विधेयकप्रति धारणा व्यक्त गरेका थिए उक्त छलफलमा प्रस्तावित स्था शिक्षा विधेयक संविधानको मर्म र भावना विपरीत भएको भन्दै सरकारवालासँग थप छलफलको आवश्यकता रहेको सांसदले बताएका थिए सांसदहरूले सरकारले प्रस्तुत गरेको विधेयकमा शैक्षिक केन्द्रहरूको पुनः संरचना पाठ्यक्रमको खाका अभिभावक क र समुदायको संलग्नता तालिम लगायत शिक्षक कर्मचारीका समस्या निराकरण गर्ने बुदा समावेश नभएकाले यस विषयमा वृहत छलफलको आवश्यकता औल्याएका थिए यस विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको यस महत्त्वपूर्ण विधेयक लाई जनतामा लान पर्थ्यो भन्ने हाम्रो पार्टीको मत छ प्रतिनिधि सभा नियमावलीको दफा एक सय आठमा उल्लेख भएअनुसार जनताको प्रतिक्रिया प्राप्त गर्न प्रचार गरियोस् भन्ने जुन एउटा अनुपम प्रावधान थियो त्यसको उपयोग गर्न नसकेकोमा म व्यक्तिगत रूपमा खेद पनि प्रकट गर्न चाहन्छु अपेक्षा अवस्था दुइटै कुरालाई नहेरिकन खण्ड खण्डमा हेरेर यो विधेयक आएको छ अब यो संसदको काम हो हाम्रो काम हो यो समितिमा जान्छ आज समितिमा गएपछि समितिमा हामीले काम गर्नुपर्नेछ यसमा हतार नगरी काम गर्नुपर्नेछ दुई महिना लागोस् पाँच महिना लागोस् साथीहरू जनतामा लैजाउँ भन्नुभएको छ समितिले पनि त्यो काम गर्न सक्छ सबै सरकारवाला बोलाउन सक्छ छलफल गर्न सक्छ त्यहाँ विहङ्गम छलफल गरेर यो उल्टो भएको विधेयकलाई हामीले सुल्टो बनाउनु पर्नेछ मलाई लाग्छ सबैभन्दा पहिला हामीले विद्यालय शिक्षा भनेर जसरी यो सङ्घीय सरकारले यो ऐन ल्याएको छ यसमा नै हामी अवधारणागत हिसाबले गलत ट्र्याकमा छौँ भन्ने मलाई लाग्छ किनभने हामीले सङ्घीय शिक्षा कस्तो हुनुपर्ने अथवा शिक्षा आफैमा कस्तो हुनुपर्ने दुई हजार अठाइस सालपछि आज हामी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दैछौँ भने आजको शिक्षा कस्तो हो भन्ने बारेमा स्पष्ट धारणा यो ऐनले दिनुपर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सरकारवालासँग भएका सहमति र मागलाई मध्यनजर गर्दै विद्यालय शिक्षा विधेयक दुई पारित हुने दावी गरेका छन् प्रतिनिधि सभाको आइतबारको बैठकमा विधेयकमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री राईले सरकारवालासँग आवश्यक छलफल गरी परिमार्जन सहित विधेयक अघि सारेको बताए तर त्यो विधेयकले फेरि हाम्रो सरकारहरू चाहिँ बोकेन भनेर आन्दोलित भएको अवस्था अब यस्तो अप्ठ्यारो परिस्थितिभित्र विधेयकलाई चाहिँ नि फिर्ता लिएर परिमार्जन गर्ने बाटोमा पनि जान सकिन्थ्यो होला तर त्यो बाटो सरकारले उचित ठानेन किनकि संसदमा दर्ता भइसकेको छ र रा जे रायहरू आउँछन् जे विचारहरू आउँछन् सरकारवालाका सुझावहरू जे आउँछन् मागहरू जे आउँछन् ती सबै चिजलाई संसदीय मार्फत नै लिएर जानु उपयुक्त र उचित तरिका हुन्छ हुन्छ उपयुक्त विधि शिक्षा विधेयकले मुलुकको शैक्षिक क्षेत्र सुधारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुनाले सबैको सहमतिमा शिक्षा विधेयक जारी गर्ने शिक्षा मन्त्री राईको भनाई छ आइतबारको संसद बैठकमा विद्यालय शिक्षा विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसमितिले स्वीकृत भएसँगै बहुप्रतीक्षित संघीय शिक्षा विधेयक संशोधनका लागि बाटो खुलेको छ शिक्षक स्थानीय तह तथा अन्य सरकारवालाहरूको माग सम्बोधनका अलावा विधेयकले शिक्षालाई गुणस्तरीय र व्यवहारिक बनाउन सफल हुने हो कि होइन ले गम्भीर चिन्तन मनन गर्न जरुरी छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट